फेरि पनि तपाईँलाई स्वागत छ। शाखा अधिकृत न्यायसेवा अन्तर्गतको तृतीय पत्रमा आज हामी 1.3 मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनको अवधारणा भन्नेमा हामी रहेका छौँ। यसमा अब हामी के गर्छौँ भन्दाखेरि यसमा हामीले पढ्नुपर्ने कुरो चाहिँ के छ भन्दा यसमा मानव अधिकार भनेको के हो र अन्तर्राष्ट्रिय कानुनको अवधारणा हामी यसमा गएर हामी हेर्नेछौँ। पहिलो छ मानव अधिकार सम्बन्धी अवधारणा र ऐतिहासिक पृष्ठभूमि। मानव अधिकार सम्बन्धी अवधारणा यदि हामीले इक्जाममा अवधारणा लेख भन्यो भने यसमा हामीले ऐतिहासिक पृष्ठभूमि र परिभाषाहरू मिलाएर लेख्नुपर्ने हुन्छ। यसलाई हामीले मिलाएर हेर्दा पहिले हामी अब ऐतिहासिक पृष्ठभूमि जाउँ। मानव अधिकारको सुरुवात कहाँबाट भएको हो? मानव अधिकार भन्ने बित्तिकै तपाईँले एक लाइनमा बुझ्दाखेरि के बुझ्नु भन्दा अ राइट विच इज बिलिभ टु बिलोङ्स टु एभ्री पर्सन। यस्तो अधिकार जो चाहिँ हरेक व्यक्तिसँग सम्बन्धित छ, जसलाई हामी के भन्छौँ मानव अधिकार भन्दछौँ। यसको सुरुवात हेर्ने हो भने मानव अधिकारको विकास चाहिँ मानव सभ्यताको विकास सँगसँगै भएको हो। यद्यपि विश्वमा हामी अधिकार र न्याय कसैलाई बेच्ने छैनौँ र कसैलाई इन्कार गर्ने छैनौँ र कसैलाई ढिला गर्ने छैनौँ भनी सन् 1215 जारी म्याग्ना कार्टालाई पहिलो मानव अधिकार दस्तावेजको रूपमा लिइन्छ। त्यसपछि हामी क्रमिक रूपमा विकासक्रम हेर्ने हो भने 1628 भएको जुन चाहिँ घोषणापत्र छ त्यसलाई पनि मानव अधिकारको एउटा चाहिँ विकासक्रममा जोडिएको छ। त्यसपछि 1688 भएको चाहिँ बेलायतमा भएको जुन क्रान्ति छ त्यसलाई पनि मानव अधिकारको चाहिँ एउटा ठुलो रूपमा लिएको छ। त्यसपछि 1776 भएको अमेरिकी घोषणापत्र, यसलाई पनि हामीले मानव अधिकारको रूपमा लिन्छौँ, विकासक्रममा लिन्छौँ। त्यसपछि फेरि चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि 1864 सुरु भएको जेनेभा महासन्धि, जसले अन्तर्राष्ट्रिय रूपमा मानवीय कानुनको विकास गर्यो। त्यसपछि तपाईँको विकासक्रमलाई हेर्ने हो भने सन् 1945 को अक्टोबर 24 भएको चाहिँ अधिकारको सिर्जना र जनताको आत्मसुरक्षा अधिकारको मूल उद्देश्य बनाई युएनको स्थापना भएको छ 1945 अक्टोबर 24 त्यो पनि एउटा खुड्किलो हो। त्यसपछि युएनको पहलमा सन् 1948 डिसेम्बर 10 जारी भएको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र, जसले नागरिक तथा राजनीतिक, आर्थिक तथा सामाजिक तथा सांस्कृतिक अधिकार उल्लेख गरिएको छ। यसरी मानव अधिकारको विकासक्रमले हेर्दाखेरि हामीले चाहिँ 1945 अक्टोबर 24 को जुन युएनको चाहिँ घोषणापत्र छ त्यसलाई हामीले चाहिँ प्रमुख रूपमा हामीले लिएका छौँ। अब यसको परिभाषालाई हामीले बुझ्दाखेरि मानव अधिकार भन्नाले के बुझ्यो? मानव अधिकार नैसर्गिक अहरणीय प्रकृतिको अधिकार हो। मानवीय सम्मान, मानवीय मूल्य, मानवीय सम्बन्ध, जसलाई हामी ह्युमेन डिग्निटी, ह्युमेन भ्यालु, ह्युमेन रिलेसन स्थापना गर्ने माध्यमको रूपमा मानव अधिकार लिन सकिन्छ। मानव अधिकार समानता, समावेशीकरण, आत्मनिर्णयको अधिकार, स्वतन्त्रता जस्ता विषयलाई समेटिएको हुन्छ। मानव अधिकारका परिभाषाले विभिन्न विद्वानहरूले आफ्नै किसिमले परिभाषा गरेका छन्। त्यसमध्ये म एउटा परिभाषा दिन चाहन्छु। ह्युमन राइट्स आर द बेसिक राइट्स एन्ड फ्रिडम द्याट बिलोङ्स टु एभ्री पर्सन इन द वर्ल्ड फ्रम बर्थ अन्टिल डेथ। मानव अधिकार को चाहिँ अब यहाँ विभिन्न पुस्ताहरूको बारेमा कुरा गरिएको छ। पहिलो पुस्तामा के पर्छ भन्दाखेरि पहिलो पुस्तामा नागरिक तथा राजनीतिक अधिकार भनिन्छ, जसमध्येमा चाहिँ बाँच्न पाउने अधिकार, यातना तथा क्रूर मानवीय व्यवहार विरुद्धको अधिकार, कानुन बमोजिम बाहेक थुनामा राख्न पाउने अधिकार रहेको छ। त्यसपछि दोस्रो पुस्तकको अधिकारमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार हुन्छ, जसमध्ये सकारात्मक अधिकार पनि भनिन्छ। यसलाई स्वतन्त्र आर्थिक क्रियाकलाप गर्न पाउने अधिकार, सामाजिक न्याय, समानता, छुवाछुत, जातिवाद विरुद्धको अधिकार, स्वतन्त्र रूपमा आफ्नो प्रथा परम्परा मनाउन पाउने अधिकार, शोषण, अन्याय, अत्याचार विरुद्धको अधिकार र यसलाई सकारात्मक वितरणको अधिकार पनि भन्ने गरिन्छ। त्यसपछि तेस्रो पुस्तकको अधिकार विकास र शान्तिको अधिकार छ, जस अन्तर्गत समानुपातिक विकास, शान्ति, सुरक्षा सम्बन्धी अधिकार, सामाजिक सुरक्षा, सहअस्तित्व, महिला अधिकार र बाल अधिकार रहन्छन्, स्वच्छ वातावरणको अधिकार र विकास र जनसंवेदीको अधिकार। त्यसपछि चौथो पुस्तकको अधिकारमा सहभागिता र एकताबद्धको अधिकार भनेर भनिन्छ यसमा, जसमा चाहिँ राजनीतिक संगठन चयन गर्न पाउने अधिकार, आफ्नो अधिकार सुरक्षित राख्ने अधिकार, सरकार छान्न पाउने अधिकार, स्वायत्तताको अधिकार, समावेशीकरणको अधिकार, स्वैच्छिक मृत्यु, स्वैच्छिक गर्भपतन, सामूहिक निर्णय गर्न पाउने अधिकार भएर चाहिँ यसलाई चाहिँ हामीले चौथो पुस्तासम्ममा चाहिँ हामीले क्रमिक रूपमा अध्ययन गर्न सक्छौँ। त्यसपछि अब हाम्रो नेक्स्ट रहेको छ मानव अधिकारका आधारभूत सिद्धान्त र विशेषताहरू
मानवाधिकारका आधारभूत सिद्धान्तहरू के छ मानवाधिकारको सिद्धान्तहरू त मानवाधिकार सिद्धान्तले हामीले क्रमिक रूपमा हामी यसरी लिन्छौँ। पहिलो सिद्धान्त चाहिँ विश्वव्यापकताको सिद्धान्त भनेको मानवाधिकार चाहिँ एउटा देशमा मात्र सीमित नभएर चाहिँ के छ विश्वभरि छ। त्यही भएर ह्युमन राइट्स बिलोङ्स टु अल पिपुल, सबै व्यक्तिहरूले मानवाधिकार पाउनुपर्छ भन्ने छ। त्यसपछि अर्को छ मानवाधिकार चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अन्यत्र सार्न सकिँदैन भनिन्छ। त्यसपछि अर्को रहेको छ मानवाधिकार एकअर्कासँग सम्बन्धित हुन्छ। यो चाहिँ ह्युमन राइट्स आर डिपेन्ड्स अन वान एनदर भनेर भनिएको छ। त्यसपछि जन्मसिद्ध अधिकारको सिद्धान्त भनेको छ। त्यसपछि अर्को अविभाज्यको सिद्धान्त भनेको छ। त्यसपछि अहरणताको सिद्धान्त, कसैले हरण गर्न सक्दैन भन्ने हो। समानताको सिद्धान्त रहेको छ। त्यसपछि भेदभाव रहितको सिद्धान्त, त्यसपछि राज्यको दायित्वको सिद्धान्त, त्यसपछि विकासको अधिकारको सिद्धान्त। यसरी हामीले मानवाधिकारका सिद्धान्त र विशेषताहरूलाई हामीले यसरी हामी अध्ययन गर्न सक्छौँ। त्यसपछि अर्को छ मानवाधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 डिसेम्बर 10। सन् 1948 डिसेम्बर 10 मा युएनको महासभाबाट पारित गरेको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र विश्वका सबै जनता र राष्ट्रको माझ उपलब्धिको रूपमा रहेको कुरा यस घोषणापत्रको प्रस्तावना उल्लेख गरेको छ। यस घोषणापत्रमा चाहिँ के छ भन्दाखेरि 30 वटा धाराहरूमा समेटिएको छ, जसमा चाहिँ धारा 3 देखि 21 सम्म नागरिक तथा राजनीतिक अधिकारको रूपमा लिएको छ, जस अन्तर्गत प्रत्येक व्यक्तिलाई जीवनको स्वतन्त्र सुरक्षाको अधिकार हुनेछ। कसैलाई बाधा वा दास बनाइ राख्ने छैन। कुनै पनि किसिमको दासत्व र दास व्यापारको निषेध गरिएको छ। कुनै पनि व्यक्तिलाई शारीरिक यातना दिइने र क्रूर अमानवीय अपमानजनक व्यवहार सजाय गर्ने छैन। कानुनको दृष्टिमा प्रत्येक व्यक्तिलाई सर्वत्र व्यक्तिको रूपमा मान्यता पाउने अधिकार हुनेछ। कानुनको दृष्टिमा सबै व्यक्ति समान हुनेछन् र कानुनको समानता संरक्षण पाउनेछन्। मौलिक अधिकारको उल्लङ्घन विरुद्धको उपचार पाउने अधिकार हुनेछ। त्यसपछि अर्को रहेको छ धारा 22 देखि 28 सम्म आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको रूपमा चाहिँ घोषणापत्रमा चाहिँ उल्लेख गरिएको छ, जस अन्तर्गत के पर्छ सर्टकटमा भनिदिन्छु। समाजको एक सदस्यको हैसियतले सामाजिक सुरक्षाको अधिकारको साथै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू प्राप्त गर्न पाउने, स्वतन्त्र रूपमा रोजगारी छनौट गर्न पाउने, बेरोजगारी विरुद्धको संरक्षणको अधिकार हुने, समान कामका लागि समान पारिश्रमिकको अधिकार हुने, प्रत्येक व्यक्तिले आफ्नो हित रक्षाका लागि ट्रेड युनियन गठन गर्न र त्यसको संविधान हुन पाउने अधिकार, कामदारको तलब, बिदा र अन्य सुविधा पाउने अधिकार, त्यसपछि शिक्षाको समान अधिकार हुने, त्यसपछि तपाईँ कपिराइट, ट्रेडमार्क सम्बन्धी अधिकार यो रहेको छ भने धारा 29 र 30 मा चाहिँ के छ भन्दाखेरि मानवाधिकार विषयमा उल्लेख गरेको व्यक्ति राष्ट्र व्यक्ति कुनै पनि राष्ट्रले चाहिँ मानवाधिकार घोषणापत्रमा चाहिँ हस्ताक्षर गरेपछि उसको के कर्तव्य हुन्छ भन्ने गरेको छ। प्रत्येक व्यक्तिको अधिकार र स्वतन्त्रताको उचित मान्यता सम्मान गर्ने, प्रजातान्त्रिक समाजमा नैतिकता, सार्वजनिक व्यवस्था र जनकल्याणको हैसियत राख्ने, कानुनले निर्धारण गरेका प्रतिबन्धहरूको अधीनमा रहने, घोषणापत्रमा उल्लेखित अधिकार स्वतन्त्रता नष्ट गर्ने क्रियाकलापहरू कुनै पनि राष्ट्र नगर्ने यो रहेको छ। त्यसपछि अब हाम्रो अर्को के रहेको छ भन्दाखेरि नेपालमा मानवाधिकार संरक्षणमा संस्थागत र कानुनी व्यवस्थाहरू के कस्तो चाहिँ हाम्रो मानवाधिकार संरक्षण गर्नको लागि नेपाल सरकारले चाहिँ संस्थागत संरचनाहरू गरेको छ र कानुनहरू के कस्तो भन्ने क्रममा चाहिँ हामी संस्थागत संरचनामा जाउँ। संस्थागत संरचनामा के छ भने मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा अङ्गीकार गरेको छ भने अर्को छ राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगलाई संवैधानिक रूपमा राखेको, प्रधानमन्त्री कार्यालयमा मानवाधिकार इकाइको गठन, संसदमा मानवाधिकार सम्बन्धी समिति गठन, सुरक्षा निकायमा मानवाधिकार सम्बन्धी सेलको स्थापना, प्रत्येक स्थानीय तहमा महिला बालबालिका ज्येष्ठ नागरिक शाखाको स्थापना, युएनका मानवाधिकार सम्बन्धी एजेन्सीहरू, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय तथा रक्षा मन्त्रालयको मानवाधिकार सेलको स्थापना, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनहरू UNHCR, रेड क्रस सोसाइटी आदि र मानवाधिकार आयोगको प्रदेश स्तरीय कार्यालयहरू, सरकारी गैर सरकारी स्तरबाट मानवाधिकार संरक्षण र सम्वर्धनको स्थापित सङ्गठनहरू। कानुनी व्यवस्था अनुसार कानुनमा के व्यवस्था गरेको छ? सबभन्दा पहिले हामी कानुनी व्यवस्थामा संविधानको कुरा गर्छौँ। संविधानको प्रस्तावनामा नै मानवाधिकारको संरक्षण गर्ने कुरा उल्लेख, सबै प्रकारको विभेद र उत्पन्नको अन्त्य गर्ने कुरा, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकार जातीय छुवाछुतको अन्त्य गर्ने कुरा उल्लेख गरेको छ भने 31 वटा मौलिक हक अधिकारको व्यवस्था गरेको छ। मानवाधिकार आयोग, महिला आयोग, समावेशी आयोग, दलित आयोग, मुस्लिम आयोग, जनजाति आयोग, मधेसी आयोग गरी संविधानमा नै ग्यारेन्टी गरिएको छ। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068, अपराध पीडित संरक्षण ऐन 2075, जनस्वास्थ्य सेवा ऐन 2075, उपभोक्ता संरक्षण ऐन 2075,
अनिवार्यता निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075, आवास अधिकार सम्बन्धी ऐन 2075, सामाजिक सुरक्षा ऐन 2075, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074, आदिवासी जनजाति आयोग ऐन 2074, आवासको अधिकार सम्बन्धी ऐन 2075, कानुनी सहायता ऐन 2054, खोप ऐन 2072, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075, कार्यस्थलमा हुने यौनजनित दुर्व्यवहार निवारण ऐन 2071, घरेलु हिंसा पशु र सजाय ऐन 2066, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, बालबालिका सम्बन्धी ऐन 2075, बालाश्रम निषेध र नियमित गर्ने ऐन 2056, मानव बेचबिखन तथा औषध प्रसार नियन्त्रण ऐन 2064, रोजगारीको हक सम्बन्धी ऐन 2075, सङ्गठित अपराध निवारण ऐन 2070, स्वास्थ्य बिमा ऐन 2074 र सुरक्षित मातृत्व प्रदान सम्बन्धी ऐन 2075 गरी चाहिँ यो चाहिँ कानुनी व्यवस्थाहरू चाहिँ नेपालमा चाहिँ अहिले रहेको छ। त्यसपछि अब तपाईँको चाहिँ यहाँ म केही अर्को कुरा पनि थप गर्न छु। नेपालमा मानवाधिकार संरक्षणदेखि समस्या के समस्याहरू छ त अहिले चुनौतीहरू रहेको छ। चुनौतीहरूमा राजनीतिक सङ्क्रमणकालीन अवस्था, दण्डहीनताको अवस्था, मानव अधिकार मैत्री कार्य संस्कृतिको अभाव, स्वेच्छाचारी रूपमा धरपकड हुनु, रूढिवादी सामाजिक र सांस्कृतिक मानसिकता, सरकारी निकायहरूबिच मानव अधिकार संरक्षण उचित समन्वयको अभाव, मानव अधिकार आयोगले गरेको सिफारिसको कार्यान्वयन नहुनु, मूल दायित्व सरकारको भए तापनि अपचित सहयोग नहुनु, भौतिक संरचना मानव अधिकार मैत्री नहुनु, अपराधलाई राजनीतिकरण गरिनु, देशमा व्याप्त छुवाछुत, जातीय भेदभाव, बाल विवाह र बहुविवाहको अन्त्य हुन नसक्नु, राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूको खर्च पारदर्शी नहुनु, न्यूनतम आधारभूत आवश्यकताबाट नागरिक वञ्चित हुनु। यो चाहिँ के छ भन्दाखेरि समस्या र चुनौतीहरू रहेका छन् र समस्या र चुनौतीलाई हामीले यसैलाई उल्टाएर हामी देख्न सक्छौँ। यसलाई चाहिँ हामी समाधानको उपाय भन्छौँ। म एक दुईवटा भनिदिन्छु। समाधानको उपाय के छ भने संविधानले सुनिश्चित गरेका मौलिक हकहरूका विषयमा मानव अधिकार मैत्री कानुन निर्माण गर्ने, संविधानका प्रावधान तत्काल कार्यान्वयन लैजाने, मानव अधिकार संरक्षणलाई चाहिने आवश्यक कानुनको निर्माण गर्ने, राष्ट्रिय मन्त्री आयोगको सिफारिस कार्यान्वयन गर्ने र कानुन प्रणाली सुधार गर्ने, कानुनी शासनलाई प्रभावकारी बनाउन दण्डहीनताको अन्त्य गर्ने, मानव अधिकार आयोगलाई आवश्यक आर्थिक र नैतिक सहयोग गर्ने, कानुन कार्यान्वयनमा राजनीतिक हस्तक्षेपको अन्त्य गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, मानव अधिकार विषयमा सरकारहरूबीच साझा अवधारणा निर्माण गर्ने। त्यसपछि अब हाम्रो अर्को पाठ रहेको छ अन्तर्राष्ट्रिय कानुन भनिन्छ। अन्तर्राष्ट्रिय कानुनको अवधारणा अन्तर्राष्ट्रिय कानुन भने के? The collection of rules that nation accept as binding is so far as their interaction with one another. अन्तर्राष्ट्रिय कानुनलाई सार्वजनिक अन्तर्राष्ट्रिय कानुन, निजी अन्तर्राष्ट्रिय कानुनको रूपमा बुझ्न सकिन्छ। राज्य बीचको सम्बन्ध स्थापित गर्ने माध्यम अन्तर्राष्ट्रिय कानुन। अन्तर्राष्ट्रिय कानुनले राज्य बीचको मात्र सम्बन्ध स्थापित नभएर राज्य र अन्तर्राष्ट्रिय सङ्गठनहरूबिचको सम्बन्धलाई पनि स्थापित गरेको हुन्छ। अन्तर्राष्ट्रिय कानुनले राज्य बीचको सम्बन्ध नियमित र व्यवस्थित गर्नुको साथै अन्तर्राष्ट्रिय सङ्गठनहरूको सम्बन्ध समेत स्थापित गर्छ। विश्वमा राष्ट्रहरूको विकास व्यवस्थापनका साथै सामाजिक आर्थिक उन्नतिका लागि अन्तर्राष्ट्रिय कानुनको महत्त्वपूर्ण भूमिका हुन्छ। अन्तर्राष्ट्रिय कानुनको माध्यमबाट अन्तर्राष्ट्रिय व्यापारको विकास, यातायात तथा सञ्चार माध्यमको विकास गर्न सहज वातावरण सिर्जना हुन्छ। आजको विश्वमा भएको विज्ञान तथा प्रविधिको चमत्कारी विकासले राष्ट्रहरू बीचको आपसी निर्भरता बढेर गएको सन्दर्भमा अन्तर्राष्ट्रिय कानुनको महत्त्वलाई टटका रूपमा विकसित हुने मौका प्रदान गरेको छ। अन्तर्राष्ट्रिय कानुनले राष्ट्रका जनताहरू बीचको सम्बन्ध नियमित व्यवस्थित गर्नुको साथै विकास, व्यापार, पर्यटन विकासमा ठूलो भूमिका निर्वाह गर्दै आएको छ। अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू हामी हेर्दाखेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौता, कानुनी प्रयोगका प्रमाणहरू, कानुनका सामान्य सिद्धान्तहरू, अन्तर्राष्ट्रिय रूपमा प्रचलन रहेका प्रथा परम्पराहरू, विभिन्न देशमा न्यायालयबाट भएका न्यायिक निर्णयहरू, कानुन सम्बन्धी विशेषज्ञको राय र कस्टमहरू पर्दछन्। अर्को छ अन्तर्राष्ट्रिय कानुनको महत्त्व। किन छ अन्तर्राष्ट्रिय कानुनको महत्त्व? किन आवश्यक छ त? पहिलो महत्त्व छ दुई राष्ट्रहरू बीचको द्वन्द्व समाधान गर्न, दुई राष्ट्र बीचको विवादको समाधानको बिन्दु पहिलाउन, अन्तर्राष्ट्रिय व्यापारलाई व्यवस्थित र मर्यादित बनाउन, राष्ट्रहरूको समानुपातिक विकासमा सहजता प्रदान गर्न, राष्ट्रहरूको सार्वभौमिकता रक्षा गर्न, राष्ट्र र अन्तर्राष्ट्रिय सङ्गठन तथा राष्ट्र र अर्को राष्ट्र बीचका नागरिकका सम्बन्ध नियमित र व्यवस्थित गर्न, मानव अधिकारको संरक्षण गर्न, विश्वबाट गरिबीको अन्त्यको लागि सहकार्य गर्न, पृथ्वीको वातावरणीय सन्तुलन कायम राख्न, राष्ट्रहरू बीचको सीमानालाई व्यवस्थित र विवादरहित बनाउन, समग्रमा मानव जातिको कल्याण गर्नुको साथै भावी सन्ततिको अधिकारलाई रक्षा गर्न, भावी सन्ततिलाई युद्धको विभीषिकाबाट बचाउन। अन्तर्राष्ट्रिय कानुनका चाहिँ सिद्धान्तहरू छन्। यो चाहिँ युएनको स्थापनामा युएनको धारा 2 मा व्यवस्था गरेको सिद्धान्तहरूले अन्तर्राष्ट्रिय कानुनलाई सिद्धान्तहरू हुन्, जहाँ चाहिँ जुन यस प्रकार छ। पहिलो छ के छ भने सबै सदस्य राष्ट्रहरूको
सार्वभौमिकताको सिद्धान्त, सदस्य राष्ट्रहरूको समान अधिकारको सिद्धान्त, सदस्य राष्ट्रहरूबीच हुने विवादको शान्तिपूर्ण समाधानको सिद्धान्त। त्यसपछि अर्को चाहिँ क्षेत्रीय अखण्डता र राजनीतिक स्वतन्त्रताको सिद्धान्त, युएन चार्टरको परिपालनको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको सदस्य नभए पनि अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नुपर्ने सिद्धान्त, सदस्य राष्ट्रहरूको आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्त। यो चाहिँ अन्तर्राष्ट्रिय कानुनका चाहिँ सिद्धान्तहरू रहेका छन्। यसरी हामीले चाहिँ यो जुन 1.3 च्याप्टर चाहिँ हामी चाहिँ यसरी हामी अध्ययन गरेर चाहिँ पढ्न सक्छौँ र यति गरिसकेपछि मेरो विचारमा हाम्रो सिलेबसमा हामीले कभर गर्न सक्छौँ होला। अब हामी आउने अरू भिडियोहरूमा अरू च्याप्टर पढ्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।